जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। सर्वोच्चको आदेशपछि नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारी नियमित काममा फर्किए, सिस्टमका लागि आवाज उठाएको धारणा। विश्व स्वास्थ्य संगठन WHO का महानिदेशक डाक्टर गेब्रेयेसस भोलि नेपाल आउने, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन गर्नुहुने कार्यक्रम तय। राप्रपाको घोषणा पत्र सार्वजनिक, 50% कर कटौती, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा गराउने। श्रीलङ्कामा मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शनमा एकजनाको ज्यान गयो, 24 जना घाइते। र मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि आर्मीले जित्यो, नेपाल एफएफ भने पराजित। अब समाचार विस्तारमा। सर्वोच्चको आदेशपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नियमित काममा फर्कनु भएको छ। मंगलबार सर्वोच्च अदालतले गभर्नरलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिन सरकारको नाम अल्पकालीन आदेश जारी गरेपछि अधिकारी बुधबारबाट नियमित काममा फर्कनु भएको हो। राष्ट्र बैंक पुग्दा कर्मचारीले अधिकारीलाई भव्य स्वागत गरेका थिए। काममा फर्किएपछि गभर्नर अधिकारीले आफूले सिस्टमका लागि आवाज उठाएको भन्दै यसमा सबैले साथ दिएको धारणा राख्नुभयो। राष्ट्र बैंक, गभर्नर, अर्थ मन्त्रालय व्यक्ति नभई संस्था भएकोले विभिन्न घटना परिघटनाले यस्तो परिस्थिति ल्याउने र आफू आग्रह पूर्वाग्रह बिना काम गर्ने उहाँले बताउनुभयो। हिजो मात्र सम्मानित अदालतबाट अन्तर्कालीन अन्तरिम आदेश प्राप्त भएको छ, जस आदेश अनुसार मलाई आफ्नो पदीय जिम्मेवारी केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा काम निरन्तर राख्ने आदेश भएको हुँदा म आज यहाँ हाजिर भएको छु। मेरो सर्वोच्च अदालत सम्मानित अदालत समक्ष पेश भएको निवेदन त्यहाँ विचाराधीन छ, यसको अन्तिम आदेश हुन बाँकी नै छ। त्यसले गर्दा यो विषयमा म धेरै कुराहरू यहाँहरूसम्म राख्न चाहन्न। जे जस्तो चाहिँ के अरे आयो रेस्पोन्स सबैबाट, त्यसको लागि म समाजका प्रत्येक तबका सबैप्रति आभार व्यक्त गर्दछु र भोलिको दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई र कारबाही हुँदै जाँदा यो नेपाल राष्ट्र बैंक केन्द्रीय ब्याङ्कको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव, सहानुभूति सबैको लागि म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। यसअघि अर्थ मन्त्रालयले अधिकारीमाथि छानबिन समिति गठन गरेपछि निलम्बनमा पर्नु भएको थियो। त्यसपछि सर्वोच्च जानुभएका अधिकारीलाई पदीय जिम्मेवारी गर्न दिनको लागि समेत आदेश दिएको थियो। सूचना प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकको 27औं संस्करण बुधबारबाट काठमाडौँमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघको आयोजनामा काठमाडौँको भ्रेकोटी मण्डपमा सुरु भएको मेलाको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री कार्कीले सरकारले निजी क्षेत्रलाई अनुकूल हुने गरी प्रविधि मैत्री नीति बनाउने प्रतिबद्धता जनाउनुभयो। सरकारले व्यवस्थापनका काम अटोमेसन बनाउँदै लगेको जानकारी दिँदै उहाँले आगामी दिनमा सबै सरकारी काम डिजिटलाइजेसन हुने बताउनुभयो। स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूसँग आबद्ध कलेजहरू मार्फत वर्षेनी केही हजारको सङ्ख्यामा सम्बन्धित स्नातक युवाहरू उत्पादन भइराखेका छन्। निजी क्षेत्रबाट अरबौंको लगानीमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी
कम्पनीहरू स्थापना भएका छन्। यसबाट हजारौं सङ्ख्यामा रोजगारी सृजना हुनुको साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशी मुद्रा आर्जन पनि भएको छ। सरकारी र निजी सेवा व्यवसायलाई सूचना प्रविधि मैत्री बनाउने र सबै क्षेत्रमा सूचना प्रविधिको अत्याधिक प्रयोग बढाउने उद्देश्यले सरकारले डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ। यस अन्तर्गत विभिन्न निकायहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छन्। कतिपय सरकारी निकायहरूलाई कागज रहित बनाउने क्रम सुरु गरेको छ। मेरो आफ्नै मन्त्रालयमा समेत कार्यालय व्यवस्थापनका अधिकांश कार्यहरू अफिस अटोमेसन मार्फत हुने गरेको छ। यसलाई क्रमशः सबै सरकारी निकायहरूमा विस्तार गर्दै लगिनेछ। वर्तमान सरकारले इन्टरनेटमा करको दर पुनरावलोकन साथै क्यान महासङ्घ लगायतका निजी क्षेत्रबाट उठाएका मुद्दाहरू हाम्रो विगतको अनुभव, विगतमा हामीले तयार पारेका नीतिहरू तथा समय अनुरूप बदलिँदो सोच अनुरूप यस क्षेत्रमा गुणात्मक विकास गर्ने नीति लिएको छ। सूचना प्रविधिको क्षेत्रमा भएको विकाससँग बढेको चुनौतीको सामना गर्न समेत सरकारले सो सम्बन्धी नीतिगत व्यवस्था सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानुनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यका साथ वार्षिक रूपमा क्यान इन्फोटेक आयोजना गरिएको आयोजकले जनाएको छ। क्यान इन्फोटेक आगामी 6 दिनसम्म चल्नेछ। क्यान इन्फोटेकमा ब्रान्डिङ, आइसिटी, एक्सेसरिज, गेम पार्लर, प्रडक्ट लन्चिङ, स्टार्टअप, रोबोटिक्स, इमर्जिङ टेक्नोलोजी, वेस्ट म्यानेजमेन्ट, गभर्नेन्स, सूचना प्रविधिमा महिला उद्यमी, वाइफाई तथा इन्टरनेट लर्निङ सेन्टर लगायतलाई राखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयसस भोलि बिहिबार नेपाल आउनुहुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाको निमन्त्रणामा उहाँ भोलि दिउँसो 12:15 बजे नेपाल आउनुहुनेछ। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमर्सिनासँग शिष्टाचार भेटघाट गर्नुहुनेछ। त्यसैगरी उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडा र परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि भेटघाट गर्नुहुनेछ। यस्तै नेपालमा रहँदा उहाँले नेपाल सरकारका उच्च अधिकारी सहित WHO का नेपालमा रहेका प्रतिनिधि र संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिसँग पनि छलफल गर्नुहुनेछ। महानिर्देशक 3 दिने सद्भाव भ्रमणमा नेपाल आउन लाग्नु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। भ्रमणकै क्रममा उहाँले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्नुहुने कार्यक्रम रहेको छ। महानिर्देशकका साथ WHO का दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल र WHO का अन्य अधिकारीहरू रहनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँ वैशाख 10 गते नेपालबाट फर्कनुहुने कार्यक्रम रहेको छ। स्थानीय तहको निर्वाचनको घोषणा भएसँगै राजनीतिक दलका गतिविधिहरू गाउँ गाउँमा बाक्लिन थालेका छन्। नयाँ संवैधानिक संरचना अनुसार दोस्रो पटक हुन लागिरहेको स्थानीय तहको निर्वाचनलाई मुख्य राजनीतिक दलहरूले आफ्नो पक्षमा पार्न भरपूर मेहनत गरिरहेका छन्। स्थानीय तहमा उम्मेद्वार हुनका लागि नेपालको संविधानप्रति पूर्ण निष्ठावान 21 वर्ष उमेर पूरा भएको नेपाली नागरिक, गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको तथा स्थानीय तह निर्वाचन सम्बन्धी कुनै कानुनले अयोग्य नभएको हुनुपर्नेछ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनमा कुनै व्यक्ति अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य पदको लागि उम्मेद्वार हुन चाहेमा उसमा केही योग्यता हुनु जरुरी छ। निर्वाचन आयोगले उम्मेद्वार बन्न के कस्ता योग्यता चाहिन्छ भन्ने स्थानीय तह निर्वाचन निर्देशिका 2078 मा स्पष्ट उल्लेख गरेको छ। निर्देशिका अनुसार स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेद्वार बन्न पहिला नेपाली नागरिक भएको हुनुपर्छ। त्यसपछि उसको उमेर 21 वर्ष पूरा भएको हुनुपर्नेछ। अध्यक्ष, उपाध्यक्ष, प्रमुख वा उपप्रमुख पदको लागि सम्बन्धित गाउँपालिका वा नगरपालिकाको कुनै वडाको तथा वडा अध्यक्ष र वडा सदस्य पदको लागि सम्बन्धित वडाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्नेछ। कुनै कानुनले अयोग्य नभएको समेत हुनुपर्नेछ।
गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको महिला सदस्य पदको लागि सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सदस्य भएको महिला उम्मेद्वार हुन सक्नेछन्। गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको दलित वा अल्पसंख्यक सदस्य पदको लागि उम्मेद्वार हुन नेपाली नागरिक 21 वर्ष उमेर पूरा भएको, सम्बन्धित गाउँपालिका वा नगरपालिकाको कुनै वडाको अन्तिम मतदाता नावलीमा नाम समावेश भएको दलित वा अल्पसंख्यक समुदायको व्यक्ति हुनुपर्ने निर्देशिकामा उल्लेख छ। गैर नेपाली नागरिक नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकारबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार बन्न पाउने छैनन्। कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको र निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्ष भुक्तान नगरेको व्यक्ति पनि उम्मेद्वार बन्न नपाउने निर्देशिकामा उल्लेख छ। भ्रष्टाचार, जबरजस्ती गर्ने, मानव बेचबिखन तथा ओसार प्रसार, लागु औषध बिक्री वितरण वा निकासी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने गरी अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सो भन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्तिले पनि उम्मेदवारी दिन पाउने छैन। संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्ष भन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्तिले पनि उम्मेदवारी दिन पाउने छैनन्। निर्देशिकामा जातीय भेदभाव वा छुवाछुत, बोक्सी वा बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 3 वर्ष पूरा नभएको व्यक्तिले पनि उम्मेदवारी दिन नपाउने व्यवस्था गरिएको छ। विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको, कुनै लाभको पद धारण गरेको प्रतिनिधि सभा सदस्य वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूचीमा नाम रहेको व्यक्तिले पनि उम्मेदवारी दिन पाउने छैनन्। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। सामाजिक सुरक्षा कोषले योगदानकर्ताको स्वास्थ्योपचार सुविधालाई व्यवस्थित बनाएको छ। अब कोषमा सूचीकृत योगदानकर्ताले कोषले उपलब्ध गराएको सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र देखाएर विभिन्न अस्पतालबाट स्वास्थ्योपचार सेवा लिन सक्ने भएका छन्। यसअघि योगदानकर्ताले सूचीकृत अस्पतालमा उपचार गरेको बिल पेश गरेर उपचार सुविधा लिँदै आएका थिए। कोषले देशभरका 1 दर्जन बढी अस्पतालसँग सम्झौता गरी योगदानकर्ताले परिचय पत्र देखाएर औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुविधा लिन सक्ने व्यवस्था मिलाएको छ। योगदानकर्ताले बिर्तामोड स्थित मनमोहन मेमोरियल पूर्वाञ्चल क्षेत्रीय सामुदायिक अस्पताल, विराटनगर स्थित विराट मेडिकल कलेज, नोबेल मेडिकल कलेज र हाम्रो अस्पताल, सर्लाही स्थित नमुना सामुदायिक अस्पताल, वीरगञ्ज स्थित नेसनल मेडिकल कलेज, चितौन स्थित पुरानो मेडिकल कलेज, भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज, बनेपा स्थित सिर मेमोरियल अस्पताल तथा काठमाडौँमा रहेका हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल र काठमाडौँ मेडिकल कलेजबाट परिचय पत्र देखाएर उपचार सुविधा लिन सक्नेछन्। कोषमा अहिले 7 प्रदेशका 118 अस्पताल सूचीकृत भएका छन्। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको बाँडफाँडमा सहमति जुटाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धन दलको बैठकमा 6 महानगर र 11 उपमहानगरको मेयर र उपमेयर बाँडफाँडमा सहमति जुटाएको हो। सहमति अनुसार काङ्ग्रेसले विराटनगर, काठमाडौँ र ललितपुरको मेयर तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपमेयर पद लिनेछ। त्यस्तै काङ्ग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढीको मेयर पाएको छ भने जेतपुर, सिमरा, घोराही र हेटौँडा उपमहानगरको उपप्रमुख पाएको छ। माओवादी केन्द्रले भरतपुर महानगरपालिका सहित जितपुर, सिमरा र घोराही उपमहानगरपालिकाको नेतृत्व पाउने भएको छ भने ललितपुर महानगर, धरान र धनगढी उपमहानगरको उपप्रमुख पाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने काठमाडौँ महानगर, इटहरी, बुटवल र तुलसीपुर उपमहानगरको उपप्रमुख दिने सहमति भएको सरकारका प्रवक्ता एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने विराटनगर तथा कलैया र नेपालगञ्जको उपप्रमुख पाएको कार्कीले बताउनुभयो। उहाँले गठबन्धनको मापदण्ड र सहमतिका आधारमा सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारको चयन गर्न निर्देशन गरेको बताउनुभयो।
त्यस्तै सहमति बन्न नसकेको अवस्थामा गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समझदारी बनेको कार्कीले जानकारी दिनुभयो। 6 वटा महानगरपालिका र 11 वटा उपमहानगरपालिकामा निम्न अनुसारको बाँडफाँडको हामीले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। नेपाली काङ्ग्रेस तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू काठमाडौँ, ललितपुर, विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, इटहरी, कलैया, बुटोल, तुलसीपुर, नेपालगञ्ज, धनगढी। उपप्रमुख पदमा उम्मेदवारी दिने उपनगरपालिकाहरू जितपुर, सिमरा, घोराई, हेटौँडा र जनकपुर। नेकपा माओवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू भरतपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका ललितपुर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू जितपुर, सिमरा, घोराई। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, धनगढी। नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका पोखरा। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका काठमाडौँ। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिका हेटौँडा। गठबन्धनको सहमति पत्रमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। साझा प्रकाशनले नयाँ वर्ष 2079 को अवसरमा गरेको विशेष पुस्तक प्रदर्शनी जारी रहेको छ। साझा प्रकाशनले नयाँ वर्ष 2079 को अवसर पारेर 1 वैशाखदेखि देशभर विशेष पुस्तक प्रदर्शनी गरेको छ। प्रदर्शनीमा साझा प्रकाशनले प्रकाशन गरेका पुस्तकहरू विशेष छुटका साथमा बिक्री भइरहेको छ। पाठकले खोजेका विभिन्न विधाका पुस्तकहरू पाठकको हातमा पुर्याउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको साझा प्रकाशनका प्रवक्ता होमनाथ भट्टराईले बताए। प्रदर्शनी काठमाडौँ उपत्यकाभित्र साझा प्रकाशनको केन्द्रीय कार्यालय पुल्चोक, प्रदर्शनी मार्गमा र प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा प्रज्ञा प्रतिष्ठानमा रहेको उनले बताए। त्यसै गरी देशभरिमा रहेका साझा प्रकाशनको शाखा कार्यालयहरू धरान, बिरतामोर, विराटनगर, राजविराज, जनकपुर, त्रिशोली, चितवन, भरतपुर, दाङ, बुटोल, पोखरा र धनगढीमा समेत प्रदर्शनी रहेको उनले जानकारी दिए। ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% कटौती लगायतका विषय समेटेर राप्रपाले स्थानीय निर्वाचन केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा भ्रष्टाचारका निम्ति शून्य सहनशीलताको नीति र सबै वर्ग क्षेत्रमा सुशासनको लक्ष्य सहित चुनाव जितेको 6 महिनासम्ममा विपन्न परिवारको पहिचान गर्ने, कक्षा 12 सम्म निशुल्क शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा वर्ग तथा अल्पसंख्यक समुदायका साथै स्थानीय तहमा मातृभाषा शिक्षा, सबै नागरिकलाई निशुल्क अनिवार्य बीमा लगायतका विषय समेटिएको छ। त्यस्तै किसानको खेतमा बिजुली, बालीनाली क्षति भएमा कृषि तथा बाली बीमाको व्यवस्था, 4 वर्षभित्र आधारभूत खानेपानीको सुरक्षा, एक घर एक धारा समेत घोषणा पत्रमा रहेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा पार्टीको आधार स्तम्भ रहेको उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले आगामी स्थानीय तहमा विजय हासिल गर्ने स्थानलाई प्राथमिकताका साथ राखिएको बताउनुभयो। हाम्रै जीवनकालमा सबल, समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता
दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, एक वडा एक उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न, थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्य पालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन, प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था। राप्रपाले जातीय छुवाछुतको पूर्ण रूपमा अन्त्य, ज्येष्ठ नागरिकलाई प्रत्येक महिनाको एकपटक निशुल्क आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउन बत्ती, खानेपानी, ढल आदिको व्यवस्था गर्ने लगायतका प्रतिबद्धता घोषणा पत्र मार्फत गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले यही वैशाख 30 गते हुने पालिका चुनावको घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टीले आज बुधबार चुनावका लागि घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा हरेक गाउँपालिकामा कम्तीमा एक खेल विधाको ग्रामीण स्तरको एक खेल मैदान र रङ्गशाला बनाइने उल्लेख छ। यस्तै हरेक महानगरपालिकामा कम्तीमा 2वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइने उल्लेख छ। सन् 2030 सम्म लागू हुने गरी व्यावसायिक कृषिमा काम गर्ने व्यक्तिहरूको न्यूनतम तलब निर्धारण गर्ने, कामदारहरूको तलब तथा उद्यमीहरूको खुद नाभाको 10% रकममा सरकारले 10% थप गरी एकमुष्ट उपदान दिने व्यवस्था गरिने उल्लेख छ। यस्तै हरेक गाउँपालिकाका केन्द्रमा कम्तीमा विशेषज्ञ सेवा सहितको एउटा स्वास्थ्य संस्था खोलिने उल्लेख छ। यस्तै गाउँपालिका र नगरपालिकाका प्रत्येक वडामा एकजना डाक्टर सहितको स्वास्थ्य चौकी सञ्चालन गरिने उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनको बैठकमा नेपालगञ्ज उपमहानगरपालिकाको मेयरको उम्मेद्वार लिएर भएको विवाद समाधान भएको छ। बुधबार बसेको सत्तारूढ दलको शीर्ष नेताको बैठकले नेपालगञ्जको मेयरको उम्मेद्वार नेपाली काङ्ग्रेसले पाउने गरी सहमति जुटाएको हो। यो सँगै स्थानीय चुनावका लागि 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनले भागभन्डा टुङ्गाएको छ। सबै महानगरपालिका र उपमहानगरपालिकाको नेतृत्वमा गठबन्धनभित्र सहमति जुटेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिए। सत्तारूढ गठबन्धनले महानगरपालिकाको भागभन्डा मङ्गलबार नै टुङ्गाएको थिए। महानगर र उपमहानगरपालिकाको नेतृत्व भागभन्डाको सहमति पत्रमा बुधबार हस्ताक्षर हुने नेताहरूले बताएका छन्। वैदेशिक रोजगारीमा कतार गएका र विभिन्न कारणवश जेल सजाय भोगिरहेका 21जना नेपालीले त्यहाँको सरकारबाट क्षमादान पाउने भएका छन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजानको अवसरमा त्यहाँका कारागारहरूमा विभिन्न कसुरमा सजाय पाई बन्दी जीवन बिताइरहेका 21जना नेपालीलाई क्षमादान दिएको कतार स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार क्षमादान पाउनेहरूमध्ये यौनजन्य क्रियाकलापमा 3, चोरीजन्य क्रियाकलापमा 11, मादक पदार्थ बिक्री वितरणमा 2 र आर्थिक हिनामिना 5 जना कसुरदार ठहरी सजाय भोगिरहेका थिए। क्षमादान पाएका व्यक्तिलाई सम्बन्धित निकायले जानकारी गराउने प्रक्रियामा रहेको दूतावासले जारी गरेको सूचनामा उल्लेख छ। यस्तै कतारमा बसोबासको नियमलाई उल्लङ्घन गरेका विदेशी नागरिकले आफ्नो कानुनी अवस्था सच्याउने समयावधि पनि कतार सरकारले बढाएको छ। विभिन्न कारणले कतारमा बसोबासको नियम उल्लङ्घन गरेका तर आफ्नो कानुनी अवस्था सच्याई कतारमै बस्न चाहने वा स्वदेश फर्किन चाहनेहरूले आउँदो वैशाख 17 अर्थात् अप्रिल 30 सम्मको समय पाउने भएका हुन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताललाई सेवा प्रवाहमा उत्कृष्ट काम गरेको भन्दै सम्मान गरिएको छ। आर्थिक वर्ष 2078-79 मा तोकिएको वार्षिक कार्यक्रम अनुसार विकास निर्माण तथा सेवा प्रवाहमा उत्कृष्ट कार्य सम्पादन गरेकाले अस्पताललाई सम्मान गरिएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले भेरी अस्पतालका डाक्टर राजन पाण्डेलाई सम्मान प्रदान गर्नुभएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लामा उत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालयलाई पुरस्कार तथा सम्मान गर्ने नीति लिएको छ। अस्पताललाई कर्मचारी मिलन केन्द्र बाँकेको कार्यक्रममा पुरस्कृत तथा सम्मान गरिएको थियो।
नेपालगञ्जमा स्थापना गरिएको मङ्गल प्रसाद महिला कलेज उद्घाटन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका कार्यालयले उक्त कलेज स्थापना गरेको थियो। कलेजको कार्यक्रमका प्रमुख अतिथि एवं पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइरालाले बुधबार बिहान औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। कलेज स्थापनाले महिलाको शिक्षामा पहुँच पर्ने समृद्ध सरकारवालाहरूको विश्वास छ। उद्घाटन कार्यक्रममा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर राणाले शिक्षामा महिलाको पहुँच बढाउन महिला कलेज स्थापना गर्नु परेको बताउनु भएको हो। महिला कलेज आर्थिक रूपले सक्षम नहुँदासम्म उपमहानगरपालिकाले नै खर्च बेहोर्ने निर्णय भएको बताउनुभयो। यस्तै उपप्रमुख उमा थापा मगरले मधेसी मुस्लिम लगायत समुदायका छोरीलाई लक्षित गरेर महिला कलेज स्थापना भए पनि सबै जाति र समुदायका छोरीले पढ्न पाउने बताउनु भएको हो। कलेजलाई आर्थिक रूपले सक्षम बनाउँदासम्म सञ्चालनमा चुनौती आउने उहाँको भनाइ छ। कलेज प्रमुख कर्णले दिएको जानकारी अनुसार मङ्गल प्रसाद माध्यमिक विद्यालयले उपलब्ध गराएको करिब 12 कट्ठा जमिनमा 4 तले भवन निर्माण गरिएको छ। उक्त भवनमा 40 वटा कक्षा कोठा, कार्यालय, हल, अपाङ्ग मैत्री शौचालय लगायत संरचना निर्माण गरिएको छ। कलेजमा अध्ययन गर्ने छात्राका लागि छात्रावासको पनि व्यवस्था गरिएको बताइएको छ। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2528 पीसीआर परीक्षणका क्रममा 9 जना र 1349 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 318 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार आज बुधबार 36 अङ्क भन्दा धेरैले घटेको छ। हिजो मङ्गलबार 13 अङ्कले बढेको निप्से आज 36.73 अङ्कले घटेर 2320.51 बिन्दुमा झरेको हो। सबै समूहको शेयर ओह्रालो लागेकोमा विकास बैंक, बिमा, होटल र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। 228 कम्पनीका 25,70,000 किता शेयर 1,45,87,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै निष्ठो समृद्ध लघुवित्तको 14,19,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै निष्ठो समृद्ध लघुवित्तको शेयर 10% तथा हिमालयन ऊर्जा विकास कम्पनी, तेह्रथुम पावर र युनियन हाइड्रो पावर कम्पनीको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य भए पनि ग्रिन भेन्चर्स कम्पनी र जालपा लघुवित्तको शेयर 10%ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा मूल्य वृद्धिको विरोधमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 1 जनाको ज्यान गएको छ। अरू 24 जना घाइते भएका छन्। घाइते हुनेहरूमा प्रहरी पनि रहेका छन्। प्रदर्शनकारीलाई तितर-बितर पार्न प्रहरीले सुरुमा अश्रु ग्यास प्रहार गरेको थियो, तर प्रदर्शन चर्किएपछि प्रहरीले गोली चलाएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले रामबुकाना प्रहरी चौकी घेरेर ढुङ्गा प्रहार गरेका छन्। अर्को सूचना नभएसम्मका लागि रामबुकाना वरपर कर्फ्यू आदेश जारी गरिएको छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा केही दिनदेखि सरकार विरोधी प्रदर्शन भइरहेको छ। यस्तै आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्काले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग सहयोगका लागि अपिल गरेको छ। आर्थिक सङ्कटबाट गुज्रेको श्रीलङ्काले सरकारका वित्त मन्त्री अली सवारीको टोली छलफलका लागि अमेरिका पुगेको छ। वित्त मन्त्री ओली सवारीले देशको आर्थिक सङ्कट कम गर्न आफूहरूले उठाएको कदमको आइएमएफ अधिकारीले प्रशंसा गरेको समेत बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। अब खेल समाचार। मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जितेको छ। आज बुधबार भएको फाइनलमा अर्को विभागीय टोली नेपाल एफएएफ क्लबलाई हराउँदै आर्मीले उपाधि जितेको हो। देशकै सर्वाधिक धनराशिको कबड्डी प्रतियोगिताका फाइनलमा आर्मीले एपीएफलाई 40-16ले हरायो। कैलाली जिल्ला कबड्डी सङ्घको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको उपाधिसँगै आर्मीले 1,50,000 रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता एपीएफले 80,000 रुपैयाँमा चित्त बुझाएको छ। यस्तै सेमी फाइनलमा पुगेको दुई टोली सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले 40,000 रुपैयाँ प्राप्त गरेका छन्। सुदूरपश्चिम खेलकुद परिषद मुख्य प्रबन्धक रहेको प्रतियोगिताका विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण
गरिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सर्वोच्चको आदेशपछि नेपाल राष्ट्र बैङ्कका गभर्नर अधिकारी नियमित काममा फर्किए, सिस्टमका लागि आवाज उठाएको धारणा। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर गेब्रेयेसस भोलि नेपाल आउने, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवलोकन गर्नुहुने कार्यक्रम तय। राप्रपाको घोषणा पत्र सार्वजनिक, 50% कर कटौती, ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा गराउने। श्रीलङ्कामा मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शनमा एकजनाको ज्यान गयो, 24 जना घाइते। र मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि आर्मीले जित्यो, नेपाल AFF भने पराजित। हौस् त अहिलेको लागि जी नेपाल SD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल SD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल SD टेलिभिजन अब तपाईँ सँगसँगै